नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिलसेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभालाई कोरोना त्रासले छोए पनि राष्ट्रिय सभालाई छोएन। आज बस्ने राष्ट्रिय सभा बैठकमा आधा दर्जन विधेयकहरू पेश हुँदै। कोरोना नियन्त्रणका लागि 7 प्रदेशका मुख्यमन्त्रीहरू तयारीका लागि काठमाडौँमा। प्रदेशमा स्वास्थ्य सामग्रीको अभाव रहेको मुख्यमन्त्रीहरूको भनाई। दैनिक 1 लाख ग्यास सिलिन्डर नेपाल भित्रिएको आयल निगमको भनाई। लाइन बस्नुपर्ने अवस्था नआउने दाबी। कोरोनाले इटाली, स्पेन र फ्रान्समा एकै दिन 501 जनाको मृत्यु। इटालीमा मात्र एकै दिन 368ले ज्यान गुमाए। र कोरोना भाइरसको त्रासका कारण विश्वभर खेलकुद प्रतियोगिता प्रभावित। भारतीय चर्चित आइपिएल क्रिकेट 2 सातापछि सर्यो। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठकमा आज आधा दर्जन विधेयकहरू पेश हुनेछन्। दिउँसो 1 बजे बस्ने बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक पेश गर्ने कार्यक्रम रहेको छ। गृहमन्त्री रामबहादुर थापाले अध्यागमन विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। उहाँले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको पारमाणविक विधेयकमाथि सदनमा छलफलको प्रस्ताव गर्ने कार्यसूची रहेको छ। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेले प्रमाण दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सचिवालयले जनाएको छ। विश्वमा फैलिरहेको कोरोना भाइरसका कारण नेपाली सेनाले यस वर्षको घोडेजात्रा सीमित व्यक्तिको उपस्थितिमा गर्ने भएको छ। सेनाले प्रत्येक वर्ष टुडीखेल स्थित सैनिक मञ्चमा विविध अश्वकलाले भरिपूर्ण रोचक कार्यक्रम सहित घोडेजात्रा समारोह आयोजना गर्दै आएको थियो। यस वर्षको घोडेजात्रा यही चैत्र 11 गते परेको छ। उक्त जात्रालाई केवल परम्परालाई कायम राख्ने उद्देश्यले मात्र आयोजना गर्न लागि सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। विभिन्न राष्ट्रमा कोभिड-19 फैलिएका कारण सरकारले सभा, सम्मेलन, भेला र कार्यक्रम नगर्ने यस अघि नै निर्णय गरिसकेको छ। सरकारको उक्त निर्णय अनुरूप यस वर्षको घोडेजात्रा समारोहमा विशिष्ट व्यक्ति र पाहुनालाई सहभागी नगराउने निर्णय गरिएको निर्देशनालयले जनाएको छ। उक्त समारोहको विभिन्न टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गरिने जानकारी दिइएको छ। कोरोना भाइरस संक्रमितको उपचारको पूर्व तयारी स्वरूप नेपाली सेनाले अग्रसरता लिएको छ। सेनाले आफ्ना स्वास्थ्य कर्मीहरूलाई तालिम दिने तयारी गर्दै भद्रकाली स्थित चौरमा 48वटा टेन्टभित्र नमुना क्वारेन्टाइन स्थल बनाएको छ। सोमबारबाट सुरु हुने तालिममा नेपाली सेनाका करिब 50 जना स्वास्थ्यकर्मी सहभागी हुने नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। तालिम सञ्चालनका लागि भद्रकालीमा हाल 54वटा टेन्ट राखिएका छन्। प्रत्येक टेन्टभित्र 2 जनालाई उपचारका लागि राखिनेछ। नेपाली सेनाले कोरोना संक्रमितहरूको उपचारका लागि हाल वीरेन्द्र सैनिक अस्पताल छाउनीमा 10 शय्याको आइसोलेसन कक्ष समेत निर्माण गरेको छ। साथै इटहरी, पोखरा र नेपालगञ्जका क्षेत्रीय अस्पताललाई पनि आइसोलेसन कक्ष निर्माण गर्न निर्देशन दिएको सेनाले जनाएको छ। विश्वभर फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि साझा धारणा बनाउन सार्कका राष्ट्र प्रमुख बीच भिडियो कन्फरेन्स मार्फत छलफल भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा भएको कन्फरेन्समा सार्क अन्तर्गत 8वटै राष्ट्रका कार्यकारी प्रमुखहरूले कोरोना विरुद्ध सहकार्य सुरु गरिनुपर्ने निष्कर्ष निकालेका छन्। एक रिपोर्ट।
विश्वव्यापी बनेको कोरोना भाइरस विरुद्ध साझा धारणा तय गर्नका लागि दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कका प्रमुख बीच भिडियो कन्फरेन्स गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावमा सार्कका 8 राष्ट्रका कार्यकारी प्रमुखहरू बीच कोरोना रोकथामका लागि साझा रणनीति तयार भएको हो। भिडियो कन्फरेन्समा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, अफगानिस्तानका राष्ट्रपति अशरफ गानी, मालदिव्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोनी, श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्ष, बंगलादेशका प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री लोटे छिरिङ, पाकिस्तानका स्वास्थ्य राज्यमन्त्री डाक्टर जफर मिर्जा र दक्षिण एसियाली सहयोग संगठन सार्कका महासचिव एसाला रुवान बिराकुन रहेका छन्। कन्फरेन्समा 8वटै देशका प्रमुखले आफ्ना धारणा प्रस्तुत गरेका थिए। आफ्नो रणनीति प्रस्तुत गर्दै भारतीय प्रधानमन्त्री मोदीले सार्क अन्तर्गतका मुलुकहरूले दुखद घडीमा समेत सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राखेका छन्। We fully recognize that we are still in an unknown situation. We cannot predict with certainty how the situation will unfold despite our best efforts. You must also be facing similar concerns. This is why it would be most valuable for all of us to share our perspectives. I look forward to hearing your views. यस अवधिमा भारतले विभिन्न देशबाट आफ्ना 1400 नागरिकलाई उद्धार गरेको र अब दक्षिण एसियाली राष्ट्र नै एकजुट भएर अघि बढ्नुपर्ने प्रधानमन्त्री मोदीको धारणा छ। प्रधानमन्त्री मोदीको धारणामा समर्थन जनाउँदै अन्य मुलुकका कार्यकारी प्रमुखले पनि सहकार्य गरेर अघि बढ्न समर्थन जनाएका छन्। भिडियो कन्फरेन्समा आफ्नो धारणा पेश गर्दै प्रधानमन्त्री ओलीले नेपालमा अहिलेसम्म संक्रमण नभेटिएको र नियन्त्रणका लागि पर्याप्त सावधानी अपनाएको बताएका छन्। Our national efforts, I am personally overseeing and guiding the government efforts. Multi-agency coordination committees have been set up at the center, provinces and local levels to mobilize government efforts in the synergetic manner. विश्वलाई नै आतंकित बनाएको कोरोना भाइरस नियन्त्रण गर्न विश्वव्यापी अभियान नै सञ्चालन गर्नुपर्ने र सहकार्यमा अघि बढ्नुपर्नेमा सार्क राष्ट्रका कार्यकारी प्रमुखहरू बीच एकमत देखिएको छ। पछिल्ला वर्षहरूमा निष्क्रिय बनेको सार्क संगठन कोरोना विरुद्ध पुनः सक्रिय बन्न खोजेको देखिन्छ। यो भिडियो कन्फरेन्स सार्कको गरिमा बढाउन समेत महत्त्वपूर्ण हुनेछ। विश्वव्यापी भएको कोरोना भाइरस नियन्त्रणका लागि सार्क प्रमुख बीच भिडियो कन्फरेन्स मार्फत नियन्त्रणका लागि छलफल भएको छ। यसले सार्कको औचित्य पुनः बिउज्याउने विश्वास लिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। सरकारले नेपालमा कोरोना भाइरसको संक्रमणलाई प्रवेश नदिने गरी आवश्यक तयारी गरेको भन्दै संयमित हुन सबैलाई अपील गरेको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा कोरोना संक्रमणको जोखिमबाट मुलुकलाई बचाउनका लागि सरकारबाट भइरहेको प्रयासबारे जानकारी गराउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भयभीत र आतंकित नबन्न सबैलाई आग्रह गर्नुभएको हो। अहिलेसम्म नेपालमा कोरोना भाइरसबाट एकजना पनि संक्रमित भएको नपाइएको जानकारी गराउँदै उहाँले संक्रमणलाई प्रवेश नै नदिने ढङ्गले सरकारले तयारी गरिरहेको प्रश्न पार्नुभयो। रिजल्ट देखिएर भन्नाले उपचार भएको हुनाले पहिलो नेपाल सरकारको प्राथमिकता यो रोगलाई नेपालभित्र प्रवेश हुन नदिने लक्ष्यका साथ नै हामी उच्च सावधानी अपनाइरहेका छौँ। मन्त्री ढकालले हाल नेपालका 129 नाकामध्ये 43वटा नाकामा स्वास्थ्य बिन्दु स्थापना गरिएको, छिमेकी राष्ट्रसँग जोडिएका 128वटा स्थानीय तहलाई 21 बुँदे निर्देशन जारी गरी आवश्यक सावधानी अपनाउन भनिएको बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले 20 लाख पर्यटक भित्राउने योजनासहित 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गर्यो। तर कोरोना भाइरसको असर अर्थ बजारमा मात्र नभई नेपालको पर्यटन क्षेत्रमा समेत देखियो, जसका कारण काठमाडौँको मुख्य पर्यटकीय क्षेत्र मानिने ठमेल बजार पनि निकै सुनसान बनेको छ। एक रिपोर्ट। सरकारको नेपाल भ्रमण वर्ष अभियानको सुरुवात नै पर्यटन क्षेत्रमा ठूलो धक्का लागेको छ। कोरोना भाइरसको संक्रमणको त्रासले नेपाल भित्रिने पर्यटकमा कमी आएको छ भने पर्यटकीय क्षेत्रहरू पनि सुनसान जस्तै छन्। पर्यटकहरूको बाक्लो भिडभाड हुने काठमाडौँको मुख्य पर्यटकीय क्षेत्र ठमेल बजार यति बेला सुनसान बनेको छ। विशेष गरी ठमेल बजारका मुख्य चोकदेखि पर्यटकीय क्षेत्र तथा किनमेल गर्ने स्थानहरूमा फाट्टफुट्ट मात्रै पर्यटकहरू देखिने गरेका छन्, जसका कारण व्यवसायीहरू चिन्तित छन्। पहिलाको उसमा अहिले चाहिँ पर्यटन एकदम जिरो भनौँ न, एकदम जिरो छ। अहिले व्यापारको नाममा केही पनि भएको छैन। अब बाहिरको मान्छेहरू टुरिस्टहरू आएन भने त टुरिस्टहरूले गर्दा हाम्रो व्यापार हुने हो। एकदम यो कोरोनाले गर्दा अनि इन्टरनेसनल फ्लाइटहरू पनि बन्द गरेर गर्दा हाम्रो एकदम व्यापार न्यून भएको छ। ठमेल क्षेत्रमा अघिल्लो वर्षको तुलनामा यो सिजनमा कम पर्यटक भित्रिएको व्यवसायीहरूको भनाइ छ। भ्रमण वर्षलाई लक्षित गरी ठमेल बजारमा खोलिएका पसल तथा होटल व्यवसाय नै धराशायी बनेको उनीहरूको गुनासो छ। होटलहरू सबै क्यान्सलेसकै मारमा परेका छन्। त्यसो हुनाले लगानी भन्दा पनि अब अहिले त लगानी नगरेको पनि लगानी गरेरै बनेको होटलहरू हुन्। नयाँले त झनै लगानी गरेर यसपालि 2020मा धेरै राम्रो हुन्छ भनेर आशा गरेका थिए। त्यसको चाहिँ नि प्रतिफल चाहिँ नि अहिले यो कोरोना भाइरसले गर्दाखेरि, खास गरेर कोरोना भाइरसले गर्दाखेरि चाहिँ नि धेरै नै सबैलाई मार परेको छ। सरकारको भ्रमण वर्षलाई लक्षित गरी व्यवसायीहरूले यस क्षेत्रमा ठूलो लगानीमा व्यवसाय सञ्चालनमा ल्याएका थिए। तर व्यवसायीहरूको लगानी खेर जाने अवस्थामा रहेको होटल सङ्घ नेपाल हानका महासचिव साजन साक्य बताउँछन्। उहाँहरूको भनेको त्यही मेन, अब जस्तो धेरै होटल व्यवसाय अहिले लोनमा लिइरहेको अवस्था छ। पहिला जस्तो कि 20 वर्ष पहिला होइन 25 वर्ष पहिला त्यति व्यवसाय लोनमा लिएर सञ्चालन गरेको अवस्था थिएन। अहिले जति पनि नयाँ होटल आइरहेको छ त्यो सबै होटल लोनमै छ। त्यसले गर्दा उहाँहरूको मेन चाहना भनेको बैङ्कको ब्याज दरलाई छुट गर्ने र इन्स्टलमेन्ट जुन तिर्नुपर्ने हो अहिले तुरन्त तत्काल तिर्न सक्दैन, त्यसलाई चाहिँ कमसेकम 1 वर्षपछि तिर्ने, त्यही मेन उहाँहरूको माग र कर छुट। ठूलो मात्रामा ऋण रकम लिएर व्यवसाय सञ्चालन गरेको भन्दै सरकारले ब्याज र कर मिन्हा गर्नुपर्ने व्यवसायीहरूले माग गरेका छन्। कोरोना संक्रमणको त्रासले नेपालको अर्थतन्त्रमा त असर पुर्याएको छ, त्यसबाट पनि नेपाल सरकारको महत्त्वाकांक्षी योजना नेपाल भ्रमण वर्षलाई निकै प्रभावित बनायो। यसको प्रत्यक्ष असर नेपालका पर्यटक व्यवसायीहरूमा देखिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा पासाङ शेर्पा, काठमाडौँ। नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल आउने र जाने आफन्तहरूको ठूलो भिड लाग्ने गर्दछ। तर अहिले अवस्था त्यस्तो छैन। कोरोनाको प्रभावले विमानस्थल क्षेत्र सुनसान जस्तै बनेको छ। यसको असर पर्यटन क्षेत्रमा समेत गम्भीर रूपमा परेको छ। एक रिपोर्ट। सधैँभरि मानिसको भिडभाडले भरिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले सुनसान छ। आगमन कक्ष, प्रस्थान कक्षदेखि विमानस्थलका पार्किङ क्षेत्रहरू समेत सुनसान झैँ देखिन थालेको छ। कोरोना भाइरस रोकथामको पूर्व तयारीका लागि सरकारले विभिन्न मुलुकका नागरिकलाई दिने अन अराइभल भिसामा रोक लगाएपछि यतिखेर नेपाली विमानस्थलमा शून्यता छाएको हो। पर्यटकको आगमन रोकिनु, विदेशमा रहेका नेपालीहरू आवत जावतमा पनि कमी हुनु र नेपालबाट विदेश जानेहरूको संख्यामा पनि कमी आउनुले विमानस्थलमा शून्य छाएको हो। बाह्य उडान मात्रै नभई आन्तरिक उडानमा समेत कमी आउन थालेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। दुवै खाले उडानहरूमा 40%ले कमी आएको छ। प्यासेन्जर पाइरहेको चाहिँ छैन। जसले चाहिँ हप्तामा 14वटा फ्लाइट गर्थ्यो अब एक्का दुक्का चाहिँ फ्लाइटहरू गरिरहेका चाहिँ छन्। जहाजहरू त ग्राउन्डहरू भइरहेका चाहिँ छन्, प्यासेन्जर कम भइरहेका चाहिँ छन्। सबैले आफ्नो आफ्नो फ्लाइटमा कटौती गरिरहेका चाहिँ छन्। भनौँ न कि जुन हामी कहाँ प्रत्येक दिन चाहिँ एराइभल डिपार्चर गरेर झन्डै 100को हाराहारीमा हुन्थ्यो, त्यो एराइभल डिपार्चर आजको दिनमा चाहिँ 60-65वटामा चाहिँ घटिसकेको चाहिँ छ। भारी मात्रामा पर्यटकको संख्या गिरावट आएपछि आगामी पर्यटन सिजनको तयारीमा रहेका पर्यटन व्यवसायीहरू तथा मजदुरहरू समेत खिन्न बनेका छन्। अपेक्षा गरेको सिजनको मुखमा पर्यटकीय गतिविधि हुन्छ भने जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको हामीले पाउन सकेनौँ। अब यो नेपाल मात्र नभइकन यो विश्वमै देखिएको यो समस्या हो।
अब यो हामीले वेट एन्ड सी र हामीले सेफ्टी एन्ड सेक्युरिटीलाई हेर्ने भन्दा विकल्प हुन सकेन र हाम्रो आफ्नो व्यवसायहरू जुन अवस्थामा रहे पनि हामीले स्वास्थ्यलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुँदा हामीले अब नेपाल सरकारले जुन एउटा इन्स्ट्रक्ट गरेको एउटा गाइडलाइन्सलाई फलो गर्दै हामी व्यवसायीहरू वेट एन्ड सीको अवस्थामा हामी अगाडि बढिरहेको अवस्था छ। भ्रमण वर्ष समेत स्थगित भइसकेको अवस्थामा नेपालको पर्यटन क्षेत्रका निकायहरू गम्भीर चिन्तामा परेका छन्। यस्तो अवस्थामा पर्यटन पूर्वाधारमा लाग्न सके आगामी दिनमा यसबाट फाइदा लिन सकिने पर्यटक विभागको निष्कर्ष छ। यो सिजनमै यदि यो महामारी यो पेन्डेमिकलाई चाहिँ अन्त्य भयो, संसारबाट यो सेफ छ भन्ने भयो भने अर्को सिजनमा त हामी धेरै रिभाइभ गरेर धेरै तयारीका साथ यो चाहिँ नि पर्यटकहरूलाई स्वागत गर्न सक्छौँ। हाम्रो चाहिँ अपरेटरहरू, हाम्रो एकोमोडेसनहरू, हाम्रो एयरलाइन्सहरू, हाम्रो चाहिँ नि एराइभल्सहरू त्यो हामी चाहिँ एकदम रेडी अवस्थामा हुन सक्छौँ र म कामना गर्छु हामीलाई योभन्दा ठुलो पेन्डेमिक नहुन सक्यो भनेदेखि र यस्तो जोखिममा यस्तो हाई अलर्टमा र एउटा जोखिमको सूचीको उच्च भएको मुलुकले पनि कुनै किसिमको सङ्क्रमण नभइकन पार पायो भन्न सक्यो भने पर्यटन क्षेत्रको निम्ति योभन्दा राम्रो सन्देश केही नै हुन सक्दैन। नेपालको अर्थतन्त्रको मूल आधार नै पर्यटन हो, तर हिमाल आरोहणदेखि सरकारले सम्पूर्ण योजनाहरू स्थगित गरेकाले नेपाली अर्थतन्त्रमा धराशायी बन्ने निश्चित छ। कोरोना भाइरसका कारण अहिले विश्वमा त्रास फैलिएको छ। नेपालको एयरपोर्टको क्षेत्र हेर्दा पनि सुनसान देखिएको छ। विदेशबाट आउने र नेपालबाट विदेश जानेको सङ्ख्या पनि कम देखिएको छ। यो हो टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल आयल निगमले प्रतिदिन 1 लाख सिलिन्डर ग्यास नेपाल भित्री रहेकाले लाइन बस्नुपर्ने अवस्था नआउने बताएको छ। कोरोना भाइरसको संक्रमणले विश्व आक्रान्त बनिरहेका बेला डिजेल, पेट्रोल र ग्यास लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुने भन्दै उपभोक्ता आतंकित बनेका बेला निगमले यस्तो बताएको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले आइतबार रक्सौल नाकाबाट मात्रै 86 बुलेट ग्यास भन्सार पास भएर नेपाल आउने क्रममा रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यकामा 38 वटा बुलेट आउने बताउनु भयो। 1 लाख सिलिन्डर जति हो। यो भनेको एउटा पोइन्ट हो। यस्तै गरी भैरवाबाट आउँछ, नेपालगञ्जबाट आउँछ, त्यसपछिबाट काकरभिट्टाबाट आउँछ, धनगढीबाट पनि आउँछ। त्यसो भएको हुनाले स्रोतमा हाम्रो कुनै समस्या छैन। लाइनमा बस्ने क्यु हिजोकोभन्दा आज घटेको स्थिति छ, आजकोभन्दा भोलि घटेको छ। ग्यासको भण्डारण नभएका कारण माग बढी हुने बित्तिकै केही समस्या देखिने भए पनि अभाव नै नहुने पौडेलको भनाइ छ। विपदको समयमा बजारमा कृत्रिम अभावका घटनाहरू हुने गरेको निगमले स्वीकार गरेको छ। अब पालो आर्थिक समाचारको। नेपाल सरकारले नेपाल भ्रमण दशकको अवधारणा अघि सार्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण दशक 2020 देखि 2030 मनाउन लागिएको जानकारी दिनुभएको छ। पर्यटन दशकभरि गरेर हरेक वर्ष छुट्टा छुट्टै कार्यक्रम मार्फत पर्यटन बजार विकास र विस्तारमा जोड दिने मन्त्री भट्टराईले बताउनुभयो। सन् 2020 को नेपाल भ्रमण वर्ष सुरु हुन नपाउँदै कोरोना भाइरसका कारण पर्यटन बजार प्रभावित भएपछि सरकारले हाललाई भ्रमण वर्ष नै स्थगित गरेको छ। भ्रमण वर्ष 2020 को पुनः तालिकीकरणको सम्बन्धमा टुङ्गो नलागेको उहाँले बताउनुभयो। 15औं पञ्चवर्षीय योजनाले पनि आगामी 5 वर्षमा 35 लाख पर्यटक भित्राउँदै कुलग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने लक्ष्य लिएको छ। हाल समग्र अर्थतन्त्रमा पर्यटनको योगदान करिब 3% रहेको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभालाई कोरोना त्रासले छोए पनि राष्ट्रिय सभालाई छोएन। आज बस्ने राष्ट्रिय सभा बैठकमा आधा दर्जन विधेयकहरू पेश हुँदै। कोरोना नियन्त्रणका लागि 7 प्रदेशका मुख्यमन्त्रीहरू तयारीका लागि काठमाडौँमा। प्रदेशमा स्वास्थ्य सामग्रीको अभाव रहेको मुख्यमन्त्रीहरूको भनाइ। दैनिक 1 लाख ग्यास सिलिन्डर नेपाल भित्रिएको आयल निगमको भनाइ। लाइन बस्नुपर्ने अवस्था नआउने दाबी।
कोरोनाले इटाली, स्पेन र फ्रान्समा एकै दिन 501 जनाको मृत्यु। इटालीमा मात्र एकै दिन 368ले ज्यान गुमाए। र कोरोना भाइरसको त्रासका कारण विश्वभर खेलकुद प्रतियोगिता प्रभावित। भारतीय चर्चित आइपिएल क्रिकेट 2 सातापछि सर्यो। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.com युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।